गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। असुरहरू कसैले ध्यान दिएनन्, सबै भागिरहेका छन्। हाहाकार हुन लाग्यो। वृत्रासुर भने यति रिसाउँदै गएको छ, हेर्नु विशाल पर्वत जस्तो शरीर छ। हुङ्कार गर्दै टाढैबाट भन्यो, हे क्षुद्र देवता हो, यो रणभूमिमा पीठ देखाएर भाग्ने यस्ता यी नालायक शत्रुहरू असुरहरूका पछाडि पछाडि शस्त्र अस्त्र प्रहार गरेर के लाभ छ तिमीहरूलाई? खुब वीरता देखाइरहेका छौ कि यो पनि कोही वीरता हो? यदि तिमीहरूलाई युद्धमा शक्ति छ अनि बाँचेर यी विषय सुख भोग्ने इच्छा छ भने आओ मसँग युद्ध गर। हाहाकार हुन लाग्यो। देवताहरू त्रस्त भइरहेका छन्। उसको गर्जना सुनेर सारा देवता मूर्छित परेर लडे। वृत्रासुर छपाछप छपाछप देवताहरूका शिरमा टेक्दै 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 अगाडि अगाडि आउन लाग्यो। ओहो, सबैका प्राण गए जस्ता हुन लागेका छन्। जसरी त्यो एउटा हात्तीले वनलाई तोडमडोड गर्दै हिँड्छ, सारा देवताको त्यो भिडलाई त्यसरी नै मडार मडोर पार्दै पार्दै हिँडिरहेका छन् यी वृत्रासुर। यति रिस छ, इन्द्रमाथि आक्रमण गरे उनले। इन्द्रले पनि गदा प्रहार गर्छन् आउँदै गरेका शत्रुलाई देखेर। आकाशमा त्यो गदा उडेर गएको छ। खेल खेलमा देब्रे हातले च्याप त्यो गदालाई समातेर वृत्रासुरले त्यही गदाले ऐरावतका शिरमा प्रहार गरे। रगत छाड्दै छाड्दै 28 हात पछाडि सरे त्यो हात्ती गएर मूर्छित परेर लड्दछ। हाहाकार भयो। अब त्यो हात्ती मर्ने भयो। इन्द्रका चोरी औँलाबाट अमृतको वर्षा हुन्थ्यो, अमृत आउँथ्यो। त्यो अमृत चुसाएर त्यो हात्तीलाई जसोतसो देवराज इन्द्रले जीवित गराए। यतापट्टि देवताहरू हाहाकार गरिरहेका छन्। वृत्रासुर सामनेमा आइपुगेको छ। यतापट्टि इन्द्र, उता वृत्रासुरले अट्टहास गर्दै गर्दै भन्न लागे, हे इन्द्र, आज कत्रो ठुलो मेरो भाग्यको कुरा रहेछ कि आज मैले गुरुलाई मार्ने, भाइलाई मार्ने, ब्राह्मणलाई मार्ने यस्ता पापी शत्रुलाई अगाडि पाइरहेको छु। यो कत्रो ठुलो सौभाग्य हो मेरो। तेरो यो पत्थर समान जो हृदय छ नि, यो त्रिशूलले भेदन गरेर म मेरा दाजुको ऋणबाट ऋण हुन चाहन्छु। मेरा दाजुलाई तैँले मारेको छ छैन? ए दुष्ट, तेरा सबै प्रकारका लाज पनि नाश भएको, ऐश्वर्य पनि नाश भएको छ। त्यसै गरी दया त तँमा छँदै छैन, कीर्ति छैन, सबै नाश भएर गएको छ। किनभने त्यस्तो अपराध तैँले गरेको छस् जुन अपराधद्वारा तेरा सबै प्रकारका लाज ऐश्वर्य इत्यादि नाश भएर गएका छन्। हे इन्द्र, के हेरिरहेको छस्? हान त्यो वज्र छोड, मेरो शिर काटिदे। अथो हरे मे कुलिशेन वीर हर्ता प्रमथ्यैव शिरो यदिह। त्यो वज्रले मलाई तैँले मार्न सक्ने होइनस्, किनभने म त आत्मा हुँ, चेतन हुँ। महापुरुषको चरणको आश्रय लिनेछु मैले। म त्यस्ता गतिमा प्राप्त हुनेछु, फेरि कहिले नआउने गरी। त्यस कारणले त्यो शरीर, मेरो त्यो पासमय शरीर मात्र कट्ने हो। छोड त्यो वज्र, के हेरिरहेको छस्? सुरेश कस्मान न हिनोसी वज्रम, छोड छोड वज्र, हान हान। त्यो वज्र साक्षात नारायण कवचको अनुष्ठानद्वारा सिद्ध भएको दधिची मुनिको हाड। त्यहाँ त स्वयं भगवानको दर्शन गरे जस्तो हुन लाग्यो वृत्रासुरलाई। उनले भन्दैछन्, जसका पक्षमा भगवान हुनुहुन्छ त्यसैको जय हुन्छ, विजय हुन्छ। यो त सार्वभौम नियम हो। त्यस कारणले
स्वयं त्यो वज्रमा भगवान मेरा आराध्य प्रभु विराजित हुनुहुन्छ भने तेरो विजय हुन्छ निश्चित। तर त्यो वज्र छोड्दै मानव यसो भनिरहेका छन् नि, तेरो वज्रले मेरो भोग रूप पास यो मात्रै नाश भएर जाने हो, मैले त मुनिजनहरूले प्राप्त गर्ने उचित गतिलाई प्राप्त गर्छु छोड्दै। वृत्रासुर यसो भनिरहेका छन् भने भन्छन् जहाँ भगवानको कृपा हुन्छ, जसलाई आफ्नो मान्नुहुन्छ भगवानले, जो अनन्य चिन्तन गर्दछन् भगवानको, अनन्य शरणागति गर्दछन्, त्यस्ता भागवतजनको सारा सम्पत्ति, पृथ्वीमा भएका अरू लोकहरूमा भएका सारा ऐश्वर्यहरू जे छन् ती ऐश्वर्य सबै नै भगवानले हरण गरिदिनुहुन्छ। उनलाई कुनै प्रकारको ऐश्वर्य उपलब्धि दिनुहुन्न जसले भगवानदेखि छुटाएर लिएर जान्छन्। त्यस्ता सम्पत्तिहरू सबै भगवानले नाश गरिदिनुहुन्छ जसमाथि कृपा हुँदै गयो प्रभुको। यो त्रैवर्गिक भनिन्छ। 4 प्रकारका पुरुषार्थहरू छन्, धर्म, अर्थ, काम र मोक्ष। धर्म, अर्थ र काम यसलाई त्रैवर्गिक भनिन्छ, त्रिवर्ग भनेर बताइन्छ। भगवानले कृपा गर्न चाहनु भने यी त्रिवर्ग नै नष्ट भएर जान्छन् त्यस्ता अकिञ्चन भक्तको। त्यसबेला मात्रै त्यस्ता भक्तले भगवानको त्यो अनुग्रहलाई, कृपालाई अनुमान गर्न सक्दछन्। ओहो, यो सबै नाश हुनु भगवानले आफूलाई नै सबै चिज समर्पित भइदिनका निमित्त हो। मलाई संसार दिनु भएन, तत्त लोकको सुख दिनु भएन, स्वयं भगवान आफै नै मेरा लागि सम्पत्ति बनिदिनु भयो भनेर त्यसरी भगवानको अनुग्रहको अनुमान गर्नुहुन्छ भक्तहरूले। परन्तु संसारीहरूले भने यो संसारको ऐश्वर्य नाश हुँदै जाँदा, दरिद्रता हुँदा भगवानलाई नै गाली दिन्छन्। ओहो, ईश्वर भन्ने त केही रहेन रहेछ, आज मेरो यो दुर्दशा गरायो, यो भयो त्यो भयो भनेर। परन्तु भगवानको कृपालाई उनीहरूले जान्न सक्दैनन्। त्यस्ता महाभागवतहरूले, त्यस्ता ज्ञानीहरूले मात्रै, अकिञ्चन भक्तहरूले मात्रै भगवानको यो प्रसादलाई जान्नुहुन्छ। ततो नुमेयो भगवत प्रसादो यो दुर्लभो किञ्चन गोचरोन्यैहि। भगवान अकिञ्चन गोचर हुनुहुन्छ, जसका कुनै प्रकारका अरू उपाय छैनन्। भगवान नै उपाय, उपेय, साधन, साध्य। त्यस्ता अनन्य भक्तहरूले मात्रै भगवानलाई जान्न सक्दछन्। त्यसकारण भगवानको कृपालाई जान्न सक्दछन्। भगवान सबै प्रकारका ऐश्वर्य नष्ट गर्दै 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 यसरी कृपा गर्नुहुन्छ। त्यसो हुनाले मलाई अब कुनै प्रकारको सुखको अपेक्षा छैन। मानौ त्यो वज्रका स्थानमा स्वयं भगवानको साक्षात्कार गरिरहेका छन् वृत्रासुरले। पूर्वजन्मको संस्कार पश्चात असुरकुलमा उत्पन्न भएका यी वृत्र शत्रु देवराज इन्द्र अगाडि छन्, तर स्वयं भगवानको दर्शन गरे झैँ गरेर आज भगवानसँग पुकार गरिरहेका छन् रणमैदानका बीचबाट। हे प्रभु, अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणांस्ते गृणीतवाक् कर्म करोतु कायः। हे भगवान, हे हरे, यस्तो कृपा हजुरले गरिबक्सियोस् कि जन्म जन्मान्तरसम्म मलाई कहिल्यै पनि मोक्ष नमिलोस्। मलाई कोही परवाह छैन। दासानुदासो भवितास्मि भूयः तव पादैक मूल दासः तस्य अनुदासः। हजुरका चरणारविन्दमा आश्रय लिएका यस्ता हजुरका दास, यस्ता महाभागवत, उहाँहरूका चरणको, उहाँहरूका पनि दासको, उहाँहरूका पनि दासको यस्तो अन्तिम चरमावधि दास बनाएर मलाई जन्म दिनुहोस्। मलाई मुक्ति पनि चाहिएको छैन। जहाँ गएर मनस्मरेता सुपतेर्गुणांस्ते, यो मनले हजुरकै स्मरण गरिरहोस्, वाणीले हजुरकै गुणको कीर्तन गरिरहोस्, यसै गरी शरीरले हजुरकै कैंकर्य गरिरहोस्। यस्तो बनाएर हजुरले जन्म दिइबक्सियोस्। मलाई कुनै प्रकारको स्वर्गको सुखको अपेक्षा छैन, परमेष्ठी ब्रह्माजीको लोकको पनि ऐश्वर्यको पनि अपेक्षा छैन, पृथ्वीको एक छत्र शासन मलाई चाहिएको छैन, रसातलको आधिपत्य मलाई चाहिएको छैन, अणिमा लगिमा गरिमा आदि गरेका योगका सिद्धिहरू मलाई चाहिएको छैन, मोक्ष पनि मलाई चाहिएको छैन। मलाई त केवल हजुर चाहिनु भएको छ। हे प्रभु, आज मेरो त्यस्तो स्थिति भएको छ, अब त कहिले दर्शन दिनुहुन्छ होला। आकाशतर्फ हेरेर धरधरी आँसु बगाएर वृत्रासुरले भन्न लागे, प्रभु मेरो अवस्था यस्तो भएको छ। अजात पक्ष्या इव मातरम खगाः स्तन्यम यथा वत्सतरा क्षुधार्ताः प्रियं प्रियेव विषितं विषण्णा मनोरविन्दाक्षति दृक्षते त्वां। जसरी
पङ्ख नउम्रेका ती बाल बच्चाहरूलाई बचेराहरूलाई गुणमा छोडेर गएकी हुन्छन् आमा चारो खोज्नका निमित्त। साँझमा उनी फर्केर आउने समयमा त्यो आमाको बाटो कसरी हेरेर बसेका हुन्छन्, कसरी आमातर्फ आसक्त भएका हुन्छन् ती बच्चाहरू। उनका मुखमा च्यापेर ल्याएको त्यो चारो, त्यो मिठो आहार खानका निमित्त कसरी उनीहरू लागिरहेका हुन्छन्। आज मेरो त्यही स्थिति भएको छ। ती गुडमा बचेका बच्चाहरूले जङ्गलमा गएकी आमाको बाटो हेरेर बसेको जस्तो स्थिति भइरहेको छ प्रभु। हजुरलाई त्यसै गरी मैले प्रतीक्षा गरिरहेको छु, कहिले दर्शन दिइबक्सन्छ। यी दुधे बाछाहरू गाई चर्न गएकी छन् आमा वनमा। गोधुली समयमा आमा आउने समयसम्म यिनीहरू कसरी आत्तिरहेका हुन्छन्, आफ्नो आमाको बाटो हेरेर, ती गाईको बाटो हेरेर कसरी तडपिरहेका हुन्छन् ती बाछाहरू। आज मेरो त्यही स्थिति भएको छ प्रभु। कोही प्रियतम टाढा गएका छन्, उनलाई सम्झेर कसरी तडपिरहेकी हुन्छन् प्रियतमा, कसरी कल्पिरहेकी हुन्छन्। आज मेरो त्यही स्थिति भएको छ प्रभु। अब त विलम्ब भयो, कहिलेसम्म मलाई यहाँ राख्ने इच्छा छ। चाँडै दर्शन दिनुहोस्, चाँडै दर्शन दिनुहोस्। वृत्रासुर युद्धका बीचबाट पुकार गर्दै भन्छन् प्रभु, मलाई अनेक अनेक जन्म मिलुन्, मलाई मोक्ष पनि चाहिएको छैन, कुनै सुख मलाई चाहिएको छैन, ब्रह्मपद पनि मलाई चाहिएको छैन। परन्तु हजुरका चरणमा आसक्त त्यस्ता महाभागवतहरूका सम्बन्धमा राखेर मलाई जन्म दिनुहोस्, जसले गर्दा हजुरसँगको नित्य सम्बन्ध मेरो टुटेर नजाओस्। बरु त्यस्ता भागवतजनहरूका नालीको किरो बनाएर मलाई जन्म दिनुहोस्। तब दास्य सुखैक सङ्गिनाम भवने स्वस्त्वपि कीट जन्म में इतरा वसथे सुमास्म भूद अपि मे जन्म चतुर्मुखात्मना। श्री यामुनाचार्य स्वामीजी, हे प्रभु, मलाई ब्रह्मपद दिनुहुन्छ, ब्रह्मा बनाइदिनुहुन्छ भने मलाई चाहिएको छैन। परन्तु हजुरका चरणमा आसक्त भएका त्यस्ता महाभागवतको नालीको किरो बनाएर मलाई जन्म दिनुहोस्, मलाई मुक्ति पनि चाहिएको छैन। तात्पर्य यो हो कि त्यस्ता भागवतहरूले भोग लगाउनु भएको त्यो प्रसाद, उहाँहरूले पनि लिएर रहेको त्यो तली प्रसाद, त्यो पत्तल जुठो लगेर त्यो नालीमा फ्याँक्दा त्यो प्रसाद मैले प्राप्त गरेर हजुरको सम्बन्ध बनाउन सक्नेछु। त्यसो हुनाले त्यस्ता ज्ञानीजनहरूका घरमा मलाई जन्म दिनुहोस्, उहाँहरूका नालीको किरो बनाएर जन्म दिनुहोस्। परन्तु हजुरका चरणदेखि विरत भएका, विमुख भएका यस्ता सम्पन्न, कोही लोकपाल दिक्पाल राजा महाराजा सम्पन्न कोही हुन्, तिनीहरूका घरमा मेरो कहिल्यै पनि जन्म नहोस्। त्वन्मायात्मात्मजदार गेहेषु आसक्त चित्तस्य न नाथ भूयात्। शरीर सम्बन्धीमा, सम्पत्तिमा आसक्त भएका त्यस्ता संसारीहरूका घरमा मेरो जन्म नहोस् प्रभु। यसरी वृत्रासुरले पुकार गरिरहेका छन्। मरेर भगवानलाई चाहन्थे यिनले, यो शरीरमा बाँचिरहन चाहँदैन्थे। त्यसो हुनाले फेरि त्रिशूल छोडिदिए उनले। ठुलो आगोको ज्वालो जस्तो भएर त्यो त्रिशूल जान लागिरहेको छ। इन्द्रले आकाशमा हेर्दछन्, हो भयङ्कर त्रिशूल आयो। तत्काल देवराज इन्द्रले वज्र प्रहार गरे। वृत्रासुरको एउटा हात काटियो, त्यो त्रिशूल पनि गिर्यो, रगतको धारो बग्न लागेको छ। यति रिसाए वृत्रासुर, एउटा परिग नाम गरेको शस्त्र त्यो छोडिदिन्छन् हात्तीमा र वज्रमा। अब यतातिर हात्तीलाई पनि लाग्यो, यता वज्र इन्द्रका हातबाट भैँमा झर्यो। त्यस्तो पराक्रम वृत्रासुरको देखेर सबैले प्रशंसा गरे, हो युद्ध होस् त, यस्तो पो युद्ध होस्, हेर हेर कति पराक्रमी हो। इन्द्र हातबाट वज्र झरिसकेपछि अत्यन्तै डराइरहेका छन्। सारा देवताले भने, हो कस्तो अनर्थ भयो, अब त यो असुरले सक्ने भयो। वृत्रासुरले भने, हे देवराज इन्द्र, यो वज्र उठा उठा, यो युद्ध भनेको एउटा खेल हो। खेलमा सदैव जित हुन्छ भन्ने छैन। सधैँ सबै प्रकारको खेलमा जित्ने भनेको केवल भगवान् नारायण हुनुहुन्छ, कहिले नहार्नेवाला। उहाँलाई कसैले जित्न सक्दैन। अन्यथा सारा संसारमा आएका प्राणीहरू कहिले जित्छन्, कहिले हार्छन्। खेल हो नि यो। त्यस हुनाले अझै केही भएको छैन। उठा त्यो वज्र, आइज मसँग युद्ध गर, युद्ध गर। इन्द्रले मनमा नै प्रशंसा गर्न लागे। ओहो कस्तो हो यो असुर कि। अहो दानव सिद्धोसी यस्य ते मतिरिदृशी भक्तः सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम। सम्पूर्ण जीवात्माका अन्तर्यामी हुने, जगतमा व्याप्त हुने त्यस्ता जगदीश्वर भगवानलाई आज यसरी पुकार गरिरहेको छ युद्धका बीचमा कि। ओहो यो त आश्चर्यको कुरा हो नि। संसारमा अनेक अनेक शरीर प्राप्त गरेका मनुष्य आदि योनिमा आएकाले त भगवानलाई भज्दैनन् भने
आज एउटा असुर कुलमा जन्मिएको, त्यो पनि युद्धका बीचबाट भगवानलाई यसरी पुकार गरिरहेको छ कि धन्य हो इन्द्रले प्रशंसा गरिरहनु भएको छ। फेरि युद्ध प्रारम्भ भयो। इन्द्रमाथि अर्को परिग प्रहार गर्दछन् वृत्रले। इन्द्रले वज्रद्वारा त्यो परिगसहित वृत्रासुरको अर्को हात काटिदिए। अब त रगतको धारो बग्न लागेको छ, मानव ठुलो पर्वतबाट दुई झरना झरिरहेका छन्। दायाँ र बायाँ हात काटिएका छन् वृत्रासुरका। पर्वत समान शरीर, त्यहाँबाट रगतको धारो बग्न लागेको छ। रिसले आगो भएका वृत्रासुरले एउटा ओठ जमिनमा, एउटा ओठ आकाशमा। देख्दा देख्दै त्यो विशाल ऐरावत हात्तीसहित इन्द्रलाई स्वाट आफ्नो पेटभित्र तानेर बन्दी गराइदिए, निलिदियो। देवताहरू रुन कराउन लागिरहेका छन्। के भयो नि, यो अनर्थ भयो, देवराज इन्द्र समाप्त भए, के गर्ने होला? सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन, परन्तु इन्द्रले त्यो नारायण कवचका माध्यमद्वारा, प्रभावद्वारा आफ्नो शरीरलाई सुरक्षित राखेका। केही भएन भित्र जाँदा पनि। बिस्तारै बिस्तारै त्यही नारायण कवचको अनुष्ठानद्वारा सिद्ध भएको हाड दधिची मुनिको, त्यसबाट बनेको त्यो वज्रले त्यो पेट काट्दै काट्दै बिस्तारै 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 इन्द्र बाहिर निस्के। हात्ती पनि सुरक्षित। अब यतातिर त्यो वज्रले घुमी घुमी, त्यो विशाल शरीर छ, उसको शिर काट्न पनि वरिपरि घुम्न पर्यो। त्यो वज्रद्वारा काट्दा काट्दा 1 वर्ष पछाडि वृत्रासुरको शिर छेदन भयो। वृत्रासुर समाप्त भयो। देवताहरूले दुन्दुभी नाम गरेका बाजाहरू बजाए, पुष्पको वृष्टि भयो, जय जयकार हुन लाग्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै वृत्रासुरका शरीरबाट एउटा दिव्य त्यो आत्मज्योति प्रकट भयो। सबैले हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो मोक्ष गतितर्फ जान लाग्यो। वृत्रासुरको मुक्ति भयो। सुखदेव स्वामी भन्छ, राजन, वृत्रासुर मरिसकेपछि सबै प्रसन्न भए, परन्तु देवराज इन्द्र भने अत्यन्तै दुःखी हुन लागे। राजाले सोध्नुभयो, शत्रु मर्यो, किन आज देवराज दुःखी? सुखदेव स्वामी भन्छ, राजन सुन्नुहोस्, पहिले त जति बेला विश्वरूपलाई मारे इन्द्रले, त्यस बेला लागेको ब्रह्महत्या त 4 जनाले बाँडिदिएका थिए। अब लाग्यो फेरि ब्रह्महत्या, अब यसबाट कसरी मुक्ति पाउने होला? ऋषिहरूले त भन्दै थिए, हे इन्द्र, हे महाराज, तपाईँलाई लागेको यो जो ब्रह्महत्या छ नि, हामी अश्वमेध यज्ञ गराउँछौँ। 100औँ अश्वमेध यज्ञ गराएर सबै तपाईँको पापहरू हामीले पखालिदिनेछौँ, नआत्तिनुहोस्। भगवानको नाम उच्चारण गरिसकेपछि सबै प्रकारका पातकहरू पनि नाश भएर जान्छन्, अपराधहरू नाश भएर जान्छन्। त्यस कारण चिन्ता नगर्नुहोस्। यसरी देवता ऋषिहरूले त भन्दै थिए देवताहरूको अघितिर, परन्तु देवराज इन्द्र दुःखी छन्। हेर्दा हेर्दै डरलाग्दो चाण्डालीको रूप धारण गरेर ब्रह्महत्या प्रकट भई कपाल खुलेका छन्, आँखा उस्तै डरलाग्दा छन्, शरीर उस्तै छ। इन्द्र डरले त्यहाँबाट भाग्न लागे। अगाडि अगाडि इन्द्र, पछाडि पछाडि त्यो ब्रह्महत्या, अगाडि अगाडि इन्द्र, हे पख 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 भन्दै भन्दै दौडिरहेकी छ। कहीँ जाँदा कुनै लोकमा पनि इन्द्रलाई त्यो ब्रह्महत्याले छोडिन। मानस सरोवरमा देवराज इन्द्र पुगे। गएर जलभित्र प्रवेश गर्ने बित्तिकै जलमा ब्रह्महत्याको गति हुँदैन, त्यस कारणले ब्रह्महत्याभित्र प्रवेश गरिन। इन्द्र गएर त्यो कमलका नालभित्र गएर छिरेर बस्न लागेका छन्। अब आफूले गरेको अपराधलाई पनि सम्झेका छन्, भगवानको ध्यान पनि गरिरहेका छन् यिनी। यतातिर इन्द्र आसन खाली भयो, स्वर्गका राजा छैनन्, के गर्ने होला? त्यसबेला ऋषिहरूले विचार गर्नुभयो, पृथ्वीमा एक नहुस नाम गरेका राजा छन्, पराक्रमी छन्, सुन्दर पनि छन्, उनलाई नि ल्याएर राजा बनाऊ भनेर प्रस्ताव भयो। नहुसलाई लगेर स्वर्गको राज्यासनमा अभिषेक गरिदिए ऋषिहरूले। त्यो आसन नै त्यस्तो थियो, हेर्नु, व्यक्तिले चाहेभन्दा ज्यादा ऐश्वर्य प्राप्त गर्यो, सम्पत्ति पायो भने उसको बुद्धि टालिन्छ। इन्द्र आसनमा बस्ने बित्तिकै नहुसको दृष्टि पर्यो सचिततर्फ। उसले विचार गरे, ओहो, आज त म इन्द्र बनेको छु, यति सुन्दरी यी पत्नी, यी इन्द्राणी, यिनलाई पत्नी बनाउन पाए हुन्थ्यो भनेर एउटा चिठी लेखेर पठाए। सचिले यसो हेरिन् त्यो चिठी, दौड्दै गएर गुरु बृहस्पतिलाई सुनाइन्, गुरुदेव यस्तो यस्तो चिठी लेखेका छन् यिनले। चिठीमा के लेखेका थिए भने, हे सची, यसबेला तिम्रा पति इन्द्र त कहाँ गए ठेगान छैन। अहिले म इन्द्रको आसनमा बसेको छु, म नै हुँ इन्द्र देवराज। त्यस कारणले नियमले म नै हुँ तिम्रो पति। त्यस हुनाले तिमीले मलाई वर्ण गर्नुपर्दछ पतिका रूपले। गुरु बृहस्पतिले यो चिठी सुनेर भन्नुभयो, देवी तिमी पनि एउटा पत्र लेखिदेऊ न, सप्तर्षिहरूले बोकिएको डोलीमा बसेर आउनु, म तपाईँलाई वर्ण गरिदिन्छु भनेर। गुरुका आज्ञाले त्यसै गरिन्। सचिले
अब त त्यो पत्र सुन्ने बित्तिकै नहुसले सारा सप्तर्षिहरूलाई बोलाएर ए पालकी तयार गर, मैले सजीका साथमा जानु छ, यस्तो शर्त छ। ऋषिहरूले पालकी तयार गर्नुभयो। नहुस बसेका छन् माथि। ऋषिहरू आफ्ना गतिले हिँड्दै हुनुहुन्थ्यो बोकेर। परन्तु हेर्नु कसैलाई कस्तो हुन्छ भने जो कामान्ध पुरुष हुन्छ उसलाई न लाज हुन्छ, न घिन हुन्छ, न डर हुन्छ। यति काम पीडाले सताएको थियो। नहुसले माथिबाट भने ए कति बिस्तारै हिँडेका तिमीहरू, छिटो हिँड छिटो हिँड छिटो हिँड। सर्प सर्प सर्प, सर्प भनेको हिँड भन्ने अर्थ हुन्छ संस्कृतमा। ऋषिहरूलाई अत्यन्तै क्रोध भएर आज ब्राह्मणहरूलाई डोली बोकाएको छ, यस्तो नगर्ने कामका लागि हिँडेको छ अनि हामीलाई सर्प भन्छ, यसलाई श्राप दिनु पर्यो भनेर ऋषिहरूले भने ए दुष्ट के सर्प सर्प भन्छस् हामीलाई, त सर्प भइजा। ऋषिहरूका श्रापले नहुस यति बडेमानको साप भएर सलल्ल भैँमा खसे। अब पनि इन्द्रासन खाली छ। समय बित्दै गएको छ। इन्द्र त्यो कमलका नालभित्र बसेका छन्। भगवती लक्ष्मीजीले कृपा गरिरहनु भएको छ, रक्षा गरिरहनु भएको छ, भगवानको ध्यान भइरहेको छ। अब त 1000 वर्ष बित्यो। ब्राह्मणहरूले गएर आह्वान गर्नुभयो, महाराज आउनुहोस्, अब तपाईँलाई ब्रह्महत्याले केही गर्ने छैन, हामी यज्ञ गराएर तपाईँलाई शुद्ध गर्नेछौँ। इन्द्रलाई बाहिर बोलाइयो। आएर 1000 अश्वमेध यज्ञ गरेर ऋषिहरूले इन्द्रलाई शुद्ध गरिदिनु भयो। यसरी गुमेको ऐश्वर्य पुनः इन्द्रले प्राप्त गरे। अत्यन्तै पवित्रतम आख्यान वृत्रासुरको उपाख्यान सुनाउनु भयो सुखदेव स्वामीजीले परीक्षितजीलाई। परीक्षितजी बडा शङ्कित हुनुहुन्छ हो, बडा संशय भयो उहाँलाई। भन्नुभयो प्रभु कस्तो विचित्रको कथा हजुरले सुनाउनु भयो। रजस्तमः स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवती कथम आसीत् दृढामतिः। यस्ता पापी वृत्रासुर जो अपराध गर्नका निमित्त उसको जन्म भएको छ, युद्धका बीचमा यस्तो तमस स्वभाव भएको, रजस स्वभाव भएको यस्तो वृत्रासुरले भगवानको भजन गर्नु, यो त बडा आश्चर्य भएन प्रभु, कसरी हुन सक्छ र यो? मलाई त आश्चर्य लाग्यो। अनन्त जीव छन्, तिनीहरूमध्ये पनि कल्याण चाहने कोही छन्। कल्याण चाहने मध्ये पनि मुमुक्षु भने धेरै कम छन्। मुमुक्षु मध्ये पनि मुक्त त खोज्दाखेरि पनि नपाइने गरी थोरै छन्, केही छन्। त्यसमध्ये पनि भगवान नारायणका अनन्य भक्तहरू, यो त बडा आश्चर्य भयो नि। आज मुक्तानामपि सिद्धानाम नारायण परायणः सुदुर्लभः। त्यस्तो दुर्लभ अवस्था यी वृत्रासुरले कसरी प्राप्त गरे, मलाई त आश्चर्य लागेको छ। सुखदेव स्वामीजी भन्छ, राजन सुन्नुहोस्, यस सम्बन्धमा तपाईँलाई म एउटा प्राचीन आख्यान सुनाउँछु। मेरा पिता व्यासजीले सुनाउनु भएको थियो, नारदजीले पनि सुनाउनु भएको थियो र देवल नाम गरेका ऋषिले पनि मलाई सुनाउनु भएको थियो। सुन्नुहोस्, सुरसेन नाम गरेका देशमा एक राजा हुनुहुन्थ्यो, चित्रकेतु नाम गरेका। उहाँकी पत्नी हुनुहुन्थ्यो कृतद्युति नाम गरेकी। सन्तान भएनन्। सबै राज्य बल कोष सबै परिपूर्ण हुँदाखेरि पनि सन्तान नभएपछि आनन्द मिल्दैन। राजाले अब यिनीबाट सन्तान भएनन् भनेर अरू पत्नीहरू विवाह गर्नुभयो। यहाँ त करोड पत्नीको सङ्ख्या बताइएको छ। यो भनेको असङ्ख्य भनेको धेरै भन्ने अर्थमा मात्रै बुझ्नुपर्छ यसलाई। तस्य भार्या सहस्राणाम सहस्राणी दशा भवन। 1 करोडको सङ्ख्या यहाँ बताइएको छ। धेरै पत्नीहरू भए, रूप छ, सौन्दर्य सबै यिनले उत्तम कुलका छन्, लक्षणले युक्त भएका रानीहरू छन्, तर कसैबाट पनि सन्तान भएनन्। अत्यन्तै दुःख लागिरहेको छ महाराज चित्रकेतुलाई। एक दिन पृथ्वीमा विचरण गर्दै गर्दै राजाका महलमा पुग्नुभयो अंगिरा ऋषि। राजाले स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्यादिद्वारा पूजन गर्नुभयो। आसनमा बसेर पूजा लिइसकेपछि ऋषि अंगिराले राजालाई यसो हेरेर भन्नुभयो, राजन, तपाईँका पत्नीहरू, प्रजाहरू, मन्त्रीहरू, सेवकहरू, व्यापारीहरू अनि यहाँ नगरवासीहरू, यी देशवासी जति छन् अनि अरू तपाईँका अधीनमा भएका राजा रजौटाहरू जो छन्, पुत्रहरू छन्, यी सबै तपाईँका अधीनमै छन् होइन? तपाईँलाई सबै आनन्द छ नि। आत्मनः प्रियतेन आत्मा परतस्वतैव लक्ष्ये लब्धकामं त्वां चिन्तया सबलं मुखम। यी सबै अनुकूल भए तापनि तपाईँमा आज केही न केही मलिनता भने मैले देखिरहेको छु। के भएको छ तपाईँलाई? किन ग्रस्त हुनुहुन्छ नि चिन्ताले? के हो? केही बताउन मिल्छ भने बताउनुहोस्।
महाराज चित्रकेतुले भन्नुभयो, हे गुरुदेव, हजुर सबै जान्नेवाला हुनुहुन्छ। भित्र बाहिर कसले के सोचेको छ, के गर्न चाहेको छ, कर्म सबै जान्नेवाला हुनुहुन्छ। किनभने तपस्या छ, ज्ञान छ, समाधि छ, यसबाट हजुर सिद्ध हुनुभएको छ। तर पनि हजुरले सोधेपछि मैले केही बताउनु पर्यो गुरुदेव। सबै कुरा ठिक छन्, बल, कोष, प्रजा, मन्त्री, पुत्र, पत्नी सबै ठिकठाक छ, राज्यमा कुनै प्रकारको कमी छैन। परन्तु एउटै समस्या छ, जसरी भोकाएका व्यक्तिलाई अरू कुनै प्रकारको सुख सुविधा दिएर उसलाई शान्ति मिल्दैन, भोजन नै दिनुपर्छ। यसै गरी मेरा सन्तान छैनन्। सन्तान नभएको यो सम्पत्ति, यो राज्य, यो बल, यो कोष, यी मन्त्रीहरू, यी व्यापारीहरू, यो सम्पत्ति, केहीले पनि मलाई शान्ति भइरहेको छैन। त्यस कारणले मलाई सन्तान दिबक्सियोस्, प्रजया तद् विधेहि नः। कसरी हुन्छ? मलाई सन्तान हजुरले कृपा गर्नुपर्दछ। अङ्गिरा ऋषिले पहिले त सम्झाउनु भयो, महाराज सन्तान भएर मात्रै सुख हुने हो र सन्तान नै दुःखको कारण हुन्छ, त्यस कारणले भगवानको भजन गर्नुहोस्। तर हेर्नु, व्यक्तिलाई जुन कुराले सताएको हुन्छ नि, कति नै सम्झाए पनि उसले अरू उपदेशले उसलाई काम गरिरहेको हुँदैन। राजाले हठ गर्नुभयो। अङ्गिराले भन्नुभयो, महाराज तपाईँले धेरै हठ गर्नुभयो, त्यस कारणले यसको परिणाम पनि त्यति राम्रो हुँदैन। यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञमा अभिमन्त्रित पायस थियो, त्यो पायस राजालाई दिनुभयो। अङ्गिरा ऋषिले त्यो वासना लिएर कृतदितिलाई भोजन गर्नका निमित्त राजाले दिनुहुन्छ। यज्ञ सम्पन्न भयो। आशीर्वाद दिने समयमा ऋषि अङ्गिराले भन्नुभयो, राजन तपाईँले धेरै हठ गर्नुभयो, तपाईँको पुत्र त जन्मनै छ, परन्तु हर्ष र शोक दुवै दिनेछ है यसले। राजा प्रसन्न हुनुभयो। अङ्गिरा ऋषि विदा भएर जानुहुन्छ। समय बित्दै गयो। अब त कृतदिति महारानी गर्भवती हुनुभयो। 9 महिना पुरा भयो। 10औं महिना लाग्यो। सुन्दर एउटा बालक जन्म दिनुभयो महारानीले। सारा प्रजाहरू हर्षित छन्, महाराज हर्षित हुनुहुन्छ। ब्राह्मणहरूलाई आवाहन गर्नुभयो, दिन दुखीहरू सबैलाई जातकर्म नाम गरेको संस्कार सम्पन्न गराउनु। त्यसबेला सुनदान गर्नुभयो, चाँदी, वस्त्र, गहनाहरू, कति भूमि दान गर्नुभयो, घोडा दान, हात्ती दान, गाई दान, यति धेरै दान गर्नुभयो। सबैलाई प्रसन्न गराउनुभयो महाराज चित्रकेतुले। समय बित्दै गयो। शुक्लपक्षका चन्द्रमा जस्तै बढ्न लागेका छन् ती बालक। आमा कृतदितिका काखमा जहाँ बालक जन्मिएका छन् त्यहीँ नै जान थाल्नुभयो महाराज चित्रकेतु। किनभने छोरो जहाँ जन्मेको छ त्यहीँ जाने भए, अरू रानीकामा त जाने कुरै भएन। अहिले भरे भोलि जतिखेरै पनि महाराज त्यहाँ बसिसकेपछि सौतेनी आमाहरूलाई भने धेरै डाहा भयो। एक दिन सबैले सल्लाह गरे, हेर पहिले जति बेलासम्म यो बालक जन्मिएको थिएन तबसम्म राजाले हामी सबैलाई उति नै स्नेह गर्नुहुन्थ्यो। यो बालक जन्मिएपछि भने यसरी भेद गर्दै जानुभएको छ। त्यस कारणले यो भेदको कारण भनेको यही बालक हो। यसलाई मारिदिने हो भने फेरि राजाले हामी सबैलाई उति नै समान प्यार गर्नुहुन्छ। हामी मारिदिउँ है भनेर यी सौताहरूले सल्लाह गरे। एक दिन रात्रिका समयमा दुधमा विष मिसाएर त्यो राजकुमारलाई सौतेनी आमाहरूले पिलाइदिन्छन्। बालक सुत्यो। रानी आफ्ना कक्षमा गएर सुत्नुभयो। बिहानी भयो। कहिले पनि ठुला महलमा रानीहरूले, सम्पन्न व्यक्तिहरूले बालकको सेवाका निमित्त धाई आमालाई राखेका हुन्छन्। रानीले भन्नुभयो, पुत्रम आनयमे भद्रे इति धात्रीम अचोदयत। हे धाई, जा भित्र जा। राजकुमार उठ्यो होला, अब लिएर आइज। रानीका आज्ञाले जब धाई भित्र गई, जहाँ त राजकुमार मरिरहेका छन्, यो देखेर भित्रबाट चित्कार गर्न लागि, महारानी महारानी महारानी। राजकुमार त हुनुहुन्न। छाती पिट्दै रुँदै लडी थियो। रानी दौड्दै जानुभयो। बालक मरिरहेका छन्। त्यो मरेको आफ्ना बालकलाई काखमा राखेर मूर्छा पर्नुभयो महारानी कृतदिति। अत्यन्तै करुण विलाप गर्नुभएको छ। पपात भूमौ परिवृद्धया शुचा मुमोह विभ्रष्ट शिरो रुहाम्बरा। केश खुलेका छन्। वस्त्रको कुनै होस छैन। जतासुकै खुलिरहेका छन्। डङ्ग भूमिमा लड्नु भएको छ। मूर्छा पर्नुभयो महारानी। यो चित्कार सुनेर महाराज दौडेर आउनुभयो। बालक मरिरहेको महारानीको यो दशा देखेर छाती पिटिकन रुँदै भूमिमा लड्नुभयो महाराज चित्रकेतु पनि। सारा प्रजाहरू रुन लागिरहेका छन्। नगरवासीहरू रोइरहेका छन्। ती सौतेनी आमाहरू पनि रोएको नाटक गरिरहेका छन्। धेरै समय बित्दै गयो। सम्हाल्न नसक्ने यो स्थिति हुन लाग्यो। राजन
अब त केही बेर होस आउँछ महारानीलाई। त्यो मरेको बालकलाई काखमा राख्नु भएको छ, चुम्बन गर्नुहुन्छ। त्यो मरेका बालकका मुखमा यसो हेर्नुहुन्छ अनि आफ्ना पति महाराजका मुखमा यसो हेरेर बार बार विलाप गर्दै गर्दै भन्नुहुन्छ, ए बाबु अब त उठ, तिमी धेरै बेर भयो सुतेको। फेरि बोल्न सक्न छोड्नुहुन्छ, आँखाबाट आँसु बगे, ती लगाएका गाजल बगिरहेका छन्, अङ्गराग आदिका लेपनहरू त्यो आँसुले बगाइरहेको छ। कहिले विधाता ब्रह्मालाई गाली गर्दै भन्नुभयो, हे विधाता त अत्यन्तै निर्दयी रहेछस् कि आज हामी जस्ता बुढाहरू बाँचिरहेका छौँ, यी बालकलाई भने तैँले लिएर गइरहेको छस्। के गल्ती थियो, के दोष थियो यो बालकको र आज हाम्रा बिचबाट तैँले छुटाएर लिएर गइसके? त साँच्चै नै बालक रहेछस् कि अमर शत्रु जीवात्माको। जसरी बालकहरूले खेल खेल्नका निमित्त माटाका भाँडाहरू बनाउँछन्, घर बनाउँछन्, मन्दिरहरू बनाउँछन्, एकाएक लातले हानेर भत्काएर फेरि अन्तिममा जान्छन्, उनीहरूलाई कति पनि परवाह हुँदैन। त्यसै गरी स्नेहपासले एक अर्कासँग बाँच्छस् अनि यसरी एक्ला अर्काबाट छुटाएर लिएर जान्छस्। हामीले जानु पर्थ्यो नि, यो बालकले किन मर्यो, अहिले सृष्टिको विपरीत किन चलिरहेको छस् त? यो विधाता त जस्तो निर्दयी कोही पनि रहेन रहेछ कि? विधाता ब्रह्मालाई गाली गरिरहनु भएको छ महारानी। ओहो, यतातिर त्यो मरेको बालकलाई उठाए झैँ गरेर भन्नुहुन्छ, बाबु सुन, हेर हामी सबै रोइरहेका छौँ, म रोइरहेको छु। पिताजीलाई हेर त, पिताजी रोइरहनु भएको छ, हामी सबैलाई रुवाएर तिमी कहाँ जान लागेका छौ बाबु? मैले सुनेकी छु यमराज अत्यन्तै कठोर हुन्छन्, निर्दयी हुन्छन् भनेर। हामीलाई छोडेर टाढा यमराजका पास नजाऊ न बाबु, अब त उठ, अब त उठ। फेरि पनि मूर्छा पर्नुभयो कृतज्योति। सबैको रोदन गुन्जिरहेको छ दरबारमा। फेरि केही बेर पछाडि फेरि होस आउँछ। नजिकै भएका ती राजकुमारका साथीहरू ती बालकहरूलाई देखेर धरधर रुँदै भन्नुभयो, बाबु तिमी त सुतेको धेरै बेर भइसक्यो, अब त उठ न, हेर तिम्रा साथीहरू आएका छन्, हे राजकुमार आउनुहोस् हामीसँग खेल्न जाउँ बोलाइरहेका छन् यिनीहरूले। तिमी निधाएको त धेरै बेर भइसकेको छ नि बाबु, उठ, मैले तिमीलाई यो पिउनका लागि दुध तयार गरिदिएकी छु, यो दुध पिऊ अनि साथीहरूका साथ खेल्न जाऊ। यसरी हामीलाई सबैलाई रुवाएर नसुत न, अब त उठ। निधाएको बालकलाई उठाए झैँ गरी रानी बोलाइरहनु भएको छ। उत्तिष्ठतात तैमे शिशवो वयस्याः त्वाम् आह्वयन्ति नृपनन्दन संविहर्तुं सुप्तश्चिरं ह्यसनया च भवान् परीतो भुङ्क्ष्वस्तनं पिबशुचो हरनस्वकानाम्। हाम्रो सबै प्रकारको शोकलाई हरिदेव बाबु तिमी छौ र नै हामी बाँचेका छौँ, उठ अब त बोल। तिम्रा ती तोतेली बोलीहरू सुन्नका निमित्त हामी लालायित भइरहेका छौँ। तिम्रा ती क्रियाहरू, ती चेष्टाहरू, ती हँसाइ हामीले भुल्न सकिरहेका छैनौँ बाबु, अब त उठ उठ उठ। फेरि मूर्छा पर्नुभयो महारानी। सबै रोइरहेका छन्, महाराज उसै गरी रोइरहनु भएको छ। त्यसै समयमा अङ्गिरा ऋषि नारदजीलाई लिएर आउनुभयो, राजालाई सम्झाउँदै भन्नुभयो, कोयम स्यात् तब राजेन्द्र भवान् यमन सोचती। यो को हो र यसका विषयमा तपाईँ शोक गरिरहनु भएको छ राजन? जसरी नदीले बालुवाका कणहरूलाई बगाएर लिएर आउँछ, एक ठाउँ थुपारिदिन्छ, केही बेरमा त्यो फेरि टुटेर जान्छ, यताउति हुन्छ। संसारमा जीवात्माहरू कर्मअनुसार एकअर्कासँग जुडेका हुन्छन्। केही दिनसम्म फेरि ऊ आफ्नो कर्मगति अनुसार आफू जान्छ, यात्रा गर्छ, ऊ आफ्नै गतिले यात्रा गरिरहेको हुन्छ। त्यस कारणले तपाईँ किन शोक गरिरहनु भएको छ? सम्झाउँदै जानुभयो, तर राजाले सम्झिनु भएन। न यस बेला अङ्गिरालाई चिन्नुभयो उहाँले, न त नारदजीलाई चिन्नुभयो। चित्रकेतु महाराजले भन्नुभयो, तपाईँहरू को हुनुहुन्छ? कौ युवाम ज्ञान सम्पन्नौ महिष्ठौ च महीयसाम। कोही महापुरुषहरू हजुरहरू हुनुहुन्छ। को हुनुहुन्छ हजुरहरू? ज्ञानी हुनुहुन्छ। आज अवधूत वेशद्वारा आउनुभएको छ, मनुष्य जस्तो बनेर। कुमार हुनुहुन्छ कि नारद हुनुहुन्छ कि ऋभु, अङ्गिरा, देवल, असित, अपान्तरतम, व्यास, मार्कण्डेय, गौतम, वशिष्ठ, परशुराम आदि गरेका यीहरूमध्ये को हुनुहुन्छ तपाईँ? बताउनुहोस्। अङ्गिराले भन्नुभयो,
महाराज तपाईँले मलाई चिन्नु भएन आज, तपाईँले हट गरेर पुत्र माग्नु भने तपाईँलाई पुत्र दिने ऋषि अंगिरा मै हुँ र मेरा साथमा जो आउनुभएको छ उहाँ ब्रह्माजीका पुत्र नारदजी हुनुहुन्छ। एष ब्रह्मसुतः साक्षात् नारदो भगवान् ऋषिः, ज्ञानी हुनुहुन्छ यहाँ। तपाईँ पुत्र शोकमा लाग्नुभयो। मैले पहिल्यै भनेको थिएँ यो बालकले हर्ष पनि दिनेछ र शोक पनि दिनेछ। प्रारब्धमा नभएको कुरा तपाईँले हट गरेर माग्नुभयो, आज यो दुर्दशा तपाईँले भोगिरहनु भएको छ। महाराज जे हुनु भइहाल्यो। अब यो पुत्रले कष्ट नै तपाईँलाई दियो। धेरै धेरै पुत्र हुनेवालाहरूले पनि कष्ट नै प्राप्त गरेका छन्। सम्पत्तिले पनि व्यक्तिलाई कष्ट दिइरहेको छ। सन्तति, सम्पत्ति, शरीर सम्बन्धी यहाँको वैभव सबैले एक दिन कष्टै नै दिन्छन्, किनभने यी सबै अनित्य छन्, क्षणिक छन्, यी सधैँ रहिरहनेवाला छैनन्। त्यस कारणले तपाईँ यस्ता अनित्य चिजमा अब आसक्त भएर शोक नगर्नुहोस्। यो आत्माको सुख दुःखको कारण भनेको यो शरीर नै हो। शरीरमै आइसकेपछि यो आत्माले कहिले सुख भोग्दछ, कहिले दुःख भोग्दछ। त्यस हुनाले यस्तो अनित्य वस्तुमा, अनित्य संसारमा तपाईँ शोक नगर्नुहोस्। यो मन्त्र ग्रहण गर्नुहोस्। नारदजीले मन्त्र दिन लाग्नुभयो र भन्नु 7 दिनमै तपाईँले भगवान् शङ्कर्षणको दर्शन गर्नुहुनेछ। पहिले शङ्कर आदि गरेका देवताहरूले पनि भगवान् शङ्कर्षणको आराधना गरेर मुक्त हुनुभएको थियो। यो ग्रहण गर्नुहोस् नारदजीले भन्नुभयो। परन्तु चित्रकेतुको शोक शान्त भएको छैन। एउटा पीडाले सताइरहेको व्यक्तिलाई अरू केही उपदेश दिँदा लाग्दैन। विचार गर्नुभयो नारदजीले, यतिकै यिनले यो दीक्षा ग्रहण गर्दैनन्। अब यिनलाई एउटा केही न केही त गराउनु पर्यो भनेर त्यो मरेको बालकलाई उसका शरीरमा नारदजीले जल लिनुभयो, तीर्थको जल। त्यो जल यसो अभिषेक गरेर त्यहाँ जीवात्माको आवाहन गर्नुभयो। जीवात्मन पश्य भद्रन्ते मातरं पितरं च ते सुहृदो बान्धवास्तप्ता शुचा त्वत्कृतया वृषम। बाबु तिमी उठ आऊ यस शरीरमा। हेर त तिम्रा पिता, तिम्रा माता, तिम्रा बन्धु बान्धव सबै तिम्रो वियोगमा शोक गरिरहेका छन्। यो शरीरमा आएर बाँकी आयु भोग गर। यत्रो वैभव सृजना गरिदिनु भएको छ पिताजीले। यो राज्य यसलाई भोग गर, राजा बनेर बस। उठ उठ। यसरी आह्वान गर्ने बित्तिकै त्यो मरेको शरीर त फेरि एकैछिनमा त्यसमा चेतना आयो। जुरुक्क त्यो बालक उठ्यो। उठेर त्यहाँ भएका सबैलाई आँखा लगायो, हेऱ्यो सबैतर्फ र भन्यो, कुन जन्मका पिता माता हुने यिनीहरू र कुन जन्मका आमा बाला मैले खुसी बनाएर सक्ने। नारदजी, कस्मिन् जन्मन्यमी मह्यम पितरो मातरो भवन् कर्मभिर भ्राम्यमाणस्य देवतिर्यङ्ग्रियोनिषु। जीवात्मा कहिले देवताका योनिमा जान्छ, कहिले जानवर बन्दछ, कहिले मनुष्य, गन्धर्व इत्यादि बन्दछ। आफ्ना कर्मानुसार बन्दछ। जुन जुन जन्म पायो, जहाँ जहाँ गएर त्यहाँ त्यहाँ पिता माता भए। यसै गरी पुत्र बने, त्यहाँ पनि कसैको मृत्यु भयो, त्यहाँ पनि तडपी तडपी रोए। त्यस कारणले मैले कुन जन्मका पिता मातालाई खुसी बनाएर सक्ने हो। जसरी बजारका सामग्रीहरू कोही थोक विक्रेताले बेच्यो भने फेरि उसलाई बेच्दै बेच्दै फेरि आफ्ना हातमा आइपुग्दछ। अनि किन्ने बेलामा त्यो मूल उत्पादकले पनि त्यही वस्तु किनिरहेको हुन्छ। जस्तो कोही पैसा छ भने त्यो पैसा यसो छोडिदिने हो चिना लगाएर भने कुनै दिन फेरि आफ्नै हातमा पनि आइपुग्दछ। यसै गरी कहिले यिनीहरू मेरा पिता माता बने होलान्, कहिले म यिनीहरूका पिता माता बने। जति बेला पनि आफ्ना शरीर सम्बन्धीहरू छुटेर गए उसलाई उसै गरी जीवले तडपी तडपी रह्यो। त्यस कारणले कुन कुन जन्मका पिता मातालाई मैले खुसी बनाएर सक्ने, कुन कुन जन्मका सुहृद बन्धुहरूलाई मैले खुसी बनाएर सक्ने। यी एक जन्मका मात्रै पिता माता हुन् र नजाने म कतिपटक यिनीहरूका पिता माता बनेर जन्मिसकेको होला। उसले जाने समयमा भन्यो, यस जन्मका यी सौतेनी आमाहरूले मलाई विष पिलाएर मारिदिएका हुन्। भन्दा भन्दै फेरि डङ्ग लड्यो। त्यो बालक फेरि गयो। अब यतातिर महाराज चित्रकेतुको शोक शान्त भयो। जुन पुत्र मर्यो भनेर वियोग गर्नु छ ऊ उठेर के भन्छ, कुन जन्मका आमा बा हुने यी मेरा भन्छ। अब कसका लागि शोक गर्ने र। महाराजको शोक शान्त भयो। रानी पनि शोक त्याग्नुभयो। जति पनि आमाहरू थिए, सौतेनी आमाहरू, यी सबैलाई यमुनाजीमा लिएर जानुभयो। नारदजीले गएर बाल हत्याबाट बच्नका लागि कठोर कठोर प्रायश्चित्त गराउनुभयो। त्यस अपराधबाट मुक्ति पाउनका निमित्त
बालकको अन्त्येष्टि संस्कार सम्पन्न भयो। अब कालिन्दीमा यमुनाजीमा स्नान गरेर पवित्र हुनुभएको छ, मनलाई एकाग्र गर्नुभएको छ। आचार्य श्री नारदजीबाट यो मन्त्र ग्रहण गर्नुभयो। नारदजीबाट प्राप्त भएको यो दिव्य भगवानको सङ्कर्षण भगवानको मन्त्रलाई ग्रहण गरेर नारदजी र अङ्गिराका चरणमा वन्दना गर्नुभयो। चित्रकेतु महाराजले जानुभयो अङ्गिरा र नारदजी यतातिर चित्रकेतु त्यो विद्याको अनुष्ठान गर्न थाल्नुभएको छ। त्यो मन्त्रको नारदजीले जुन दिनुभएको थियो, केवल जल मात्र पान गरेर 7 दिनसम्म तपस्या गर्दै हुन्थ्यो। 7 दिनमा उहाँलाई विद्याधरहरूको आधिपत्य मिल्यो, विद्याधरका राजा बन्नुभयो उहाँ। विद्याधराधिपत्यम सल लेभे प्रतिहतम नृपः। अतुलनीय वैभव छ, तपस्या चलेर गइरहेको छ। भगवान् सङ्कर्षणमा यति प्रगाढ प्रेम बनेको छ। हेर्नु, तपस्याका अन्तिम समयमा भगवान् सङ्कर्षण सपरिवार विशिष्ट भएर दर्शन दिनुहुन्छ। हर्षले पुलकित हुनुभएको छ महाराज चित्रकेतु भगवानको दर्शनले। पाञ्चरात्र आगमले जसरी जुन स्वरूपलाई वर्णन गरेका छन्, त्यस्तो स्वरूप भगवानको दर्शन पाएर गदगद हुनुभयो चित्रकेतु। निशम्य सर्वेन्द्रिय बाह्य वर्तनम जगद्गुरुम सात्वत शास्त्र विग्रहम। सात्वत शास्त्र भनेको पाञ्चरात्र आगम। प्रारम्भमै पनि तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भनेर भगवानको अवतार मध्ये एउटा नारदजीको अवतार पाञ्चरात्रको उपदेशका लागि त्यहाँ भगवानको अवतार भएको भनेर यहाँ बताइएको थियो। त्यस कारणले भगवानको समग्र आराधनाको विधि भनेको पाञ्चरात्र आगमले बताएका छन्। भगवानको स्वरूप कस्तो, कसरी देवालय निर्माण गर्ने, कसरी अङ्ग पूजा गर्ने, यी आराधनाको क्रम नारद पाञ्चरात्र आगमले बताएका छन्। यसैले एकादश स्कन्धमा पनि भगवानले उद्धवजीलाई त्यही बताउनुहुन्छ। जहाँ जहाँ भगवानको स्वरूपको वर्णन र आराधनाको विधि बताइएको छ, त्यो पाञ्चरात्र आगमद्वारा नै सिद्ध भएको, निरूपित भएको स्वरूप हो भनेर जान्नुपर्दछ। आज त्यस्तो स्वरूपको दर्शन चित्रकेतु महाराजले गर्नुभयो। अति सुन्दर स्तुति गर्नुभयो। पाठ गर्न भने अति अप्ठ्यारो छ। हेर्नु, यो 6 स्कन्धको 16औं अध्याय महाराज चित्रकेतुले गर्नुभएको भगवानको स्तुति पाठ गर्न, छन्द मिलाउन धेरै गाह्रो पर्छ। तर यसमा भाव भने अति नै गम्भीर रहेको छ। स्तुति गर्दै भन्नुभयो, प्रभो अजित जित सममतिभिः साधुभिर भवान् जितात्मभिर भवता विजितास्तेऽपि च भजताम् अकामात्मनां य आत्मदोति करुणः। यस्तो छन्दले हे प्रभु, हजुर अजित हुनुहुन्छ, हजुरलाई कसैले जित्न सक्दैनन्। भगवानले भन्नुभयो, यो त ठिकै हो, मलाई कसैले जित्दैनन्। चित्रकेतुले भन्नु, नै कसैले त हजुरलाई जितिदिन्छन्। भगवानले भन्नु, कसले जित्छन्? सममतिभिः जितात्मभिः साधुभिः भवान् जितः। जसले आफ्ना बुद्धिलाई नियन्त्रणमा राख्नुभएको छ, इन्द्रियहरूलाई निग्रह गर्नुभएको छ, मन ठिकठाक राख्नुभएको छ, यस्ता हजुरका अनन्य उपासक, त्यस्ता भागवत जनले भने हजुरलाई जितिदिन्छन्। त्यसैले त हजुर आज जितिएर हारेर यहाँ आउनुभएको छ। मबाट हजुर हारिनुभयो, आज आउनुभयो नि। निष्काम भावनाद्वारा भजन गर्ने त्यस्ता व्यक्तिलाई हजुर अरू स्वर्ग आदि सुख होइन, या आत्मदह, आफै नै फल रूपले समर्पित भइदिनुहुन्छ, आफै नै उनका लागि फल बनिदिनुहुन्छ। यस्ता हजुर त्यस्ता ज्ञानीहरूद्वारा, त्यस्ता भक्तहरूद्वारा भने पराजित हुनुहुन्छ। प्रभु, हजुरबाटै जगतको सृष्टि स्थिति प्रलय आदि गरेका सबै हुन्छन्। यी सबै हजुरका खेलमै हुन सक्छन्, यी लीला मात्रै हुन्। परन्तु हजुरका अंशका पनि अंशबाट भएका ब्रह्मा शङ्कर आदि गरेका यी देवताहरू हामी सृष्टि गर्ने हौँ, हामी संहार गर्ने हुँ भनेर यस प्रकारको घमण्ड गर्छन्। कस्तो हास्यास्पद कुरा छ कि हजुरसँग स्पर्धा गर्न खोज्दछन्। परन्तु यी सबैलाई बनाउनेवाला हजुर हुनुहुन्छ। जगतका एक मात्र कारण हजुर हुनुहुन्छ। तब विभव खलु भगवन् जगद उदय स्थिति लयादिनी विश्वसृजस्तेम साम्सा तत्र मृषा स्पर्धन्ते पृथक अभिमत्या। हजुरका मायाले मोहित भएका ती देवताहरू आफूलाई ईश्वर बनाउँछन् अघि। परन्तु हजुरको सङ्कल्प कहिल्यै मिथ्या हुँदैन। जगतका एकमात्र कारण हजुर हुन्छ। हजुरका चेष्टाद्वारा नै शक्ति प्राप्त गरेर लोकपालहरू दिक्पालहरू सबै लोकलाई पालन गर्न समर्थ भएका हुन्। हजुरका दृष्टिद्वारा जीवित भएका इन्द्रियहरू नै कार्य गर्नका निमित्त समर्थ हुन्छन्। त्यसकारणले सबैका सत्ता हजुर हुनुहुन्छ।
हे शेषजी, हे अनन्त, हजुरका शिरमा सारा विश्व ब्रह्माण्ड एउटा तोरीको दानो जस्तो भएर घुम्दछ। भूमण्डलम सर्षपायति यस्य मूर्ध्नि तस्मै नमो भगवतेस्तु सहस्रमूर्ध्ने। हजारौँ शिर भएका, हजारौँ फडा भएका शेष, हजुरका शिरमा सारा ब्रह्माण्ड एउटा तोरीको दानो जस्तो भएर घुम्दछ। त्यसैले शेषजीको प्रार्थना गर्दा, कीर्तन गर्दा, भजन गर्दा गाइन्छ नि, जसका शिरमा सारा जग्गा यो तोरीको दाना तुल्य हुने। यही घट्टलाई लिएर नि बताइएको। हेर्नु, बडा सुन्दर स्तुति गर्नुभयो महाराज चित्रकेतुले। भगवान शङ्करसँग प्रसन्न हुनुभयो, भन्नुभयो मेरा दर्शनले अनि अंगिरा र नारदजीको उपदेशलाई ग्रहण गरेर, त्यो विद्यालाई ग्रहण गरेर तपाईँ सिद्ध हुनुभएको छ। महाराज, यो मानव जन्म भनेको एउटा ज्ञान र विज्ञानले युक्त भएको यो जन्म हो। यसमा आएर पनि व्यक्तिले म को हुँ, मैले गर्नुपर्ने के हो भनेर आफूलाई र आफ्नालाई जान्न सकेन भने त्यसको जीवन व्यर्थ गयो भनेर जान्नुपर्छ। उसले कहीँ पनि कल्याण पाउँदैन। आज तपाईँले यो जान्नुभयो, सिद्ध हुनुभयो महापुरुषहरूका सङ्गतद्वारा। म प्रसन्न छु। भगवानले एउटा दिव्य विमान कृपा गर्नुभयो। हेर्दा हेर्दै भगवान अन्तर्धान हुनुहुन्छ। जताबाट भगवान आउनुभएको थियो उतैतर्फ हात जोडेर प्रणाम गर्नुभयो महाराज चित्रकेतुले। अब भगवानले दिएको त्यो विमानमा चढेर करोडौँ वर्षसम्म आकाशमा विहार गरिरहनु भएको छ। यता विद्याधरहरूका अधिपति हुनुभएको छ। रेमे विद्याधर स्त्रीभिः गापयन् हरिम ईश्वरम। विद्याधर स्त्रीहरू वरिपरि राखेर उनीहरूद्वारा स्तुति गरिँदै छँदै भगवानको स्तुति गर्दै गर्दै महाराज चित्रकेतु विचार गर्दै हुन्थ्यो, विहार गर्दै हुनुहुन्थ्यो। एक दिन कैलाशका माथि आइपुग्नु भएछ। भगवान शङ्कर त्यसै गरी बस्नुभएको थियो जसरी देवराज इन्द्र बसेका थिए सभाका बीचमा। भवानीजी साथमा हुनुहुन्छ, पार्वतीजी काखमा राखेर अङ्कमाल गरेर बस्नुभएको छ। त्यहाँ ब्रह्मज्ञानी ऋषिहरू हुनुहुन्छ, मुनिहरू हुनुहुन्छ, देवताहरू छन्, सबै सिद्धहरू हुनुहुन्छ। सबैका बीचमा चित्रकेतु महाराजलाई बडा आश्चर्य लाग्यो। नजिकै विमान ल्याएर भन्नुभयो, हेर हेर, एष लोकगुरु साक्षात् धर्मं वक्ता शरीरिणाम् आस्ते मुख्य सभायां वै मिथुनी भूय भार्यया। हेर लोकका गुरु भएर, लोकलाई शिक्षा दिनेवाला भएर, धर्मका वक्ता भएर आज पत्नीका बीचमा, यस्ता सभाका बीचमा बसेका छन्। यिनी लाज नभएका सामान्य प्राकृत मनुष्यहरू पनि, संसारीहरू पनि पत्नीका साथ बस्दा एकान्तमा बस्छन्, सभामा बस्दैनन् यसरी। आज निर्लज्ज भएका यिनी जटा धारण गरेका छन्, तीव्र तपस्वी जस्ता बनेका छन्, ब्रह्मवादीहरूका सभापति बनेर बसेका छन्। तर यिनको दशा छ यस्तो अघि। यसरी चित्रकेतुले जब भगवान शङ्करको निन्दा गर्नुभयो माथिबाट, त्यो सभाका सभासदहरू सबै छक्क परिरहेका छन्। भगवती पार्वतीजीलाई भने सहन भएन। भगवान शङ्कर त उहाँको प्रभावलाई जान्नुहुन्थ्यो, चुप्प लाग्नुभयो। पार्वतीजी जुरुक्क उठेर भन्नुहुन्छ, अयम किम अधुना लोके शास्ता दण्डधर प्रभु। हामी जस्ता काम नलाग्ने निर्लज्जहरूलाई शासन गर्न आएको यो क्षेत्री कि यो प्रभु हो, यही ईश्वर हो? यो धर्मको मर्यादा ब्रह्माजीले जान्नु भएन, ब्रह्माजीका पुत्रहरू भृगु नारद आदिले जान्नु भएन, कुमारले, कपिलले, मनुले, भगवान शङ्करले जान्नु भएन। आज यो धर्म जान्नेवाला भएको, ए सुन, त भगवानका चरणका सन्निधिमा जान योग्य छैनस्। त आफूलाई भक्त मान्छस् अघि, तँलाई श्राप दिँदैछु, सुन। अतः पापियसीम योनिम आसुरीम याही दुर्मते यथेय भूयो महताम न कर्ता पुत्र किल्बिसम। सुन सुन सुन, तैँले जुन प्रकारको अपराध गरेको छस् नि, अब यस्तो अपराध तैँले कहिले गर्ने छैनस्, त्यस्तो सजाय तँलाई दिइरहेकी छु। पापमय असुर योनिमा तेरो जन्म होस्, जा। आज भगवान शङ्करको तैँले निन्दा गरिस्, फेरि तेरो यस्तो दुर्बुद्धि कहिले नआओस्। ठुलाको बडाको यस्ताको निन्दा गर्ने बुद्धि नआओस्। चित्रकेतु महाराजले त्यो शापलाई सुन्नुभयो, तत्कालै विमानबाट तल झर्नुभयो। आएर पार्वतीजीका चरणमा वन्दना गरेर भन्नुभयो, आमा, देवताहरूले जो भन्छन् नि त्यो सबै जीवको प्रारब्धको सूचना मात्र हो। पहिले जन्ममा त्यस्तै गरिएको हुन्छ, अनि देवताहरूले यसै भन्छन् उसै भन्छन्, मैले त्यस्तै कर्म गरेको होला। त्यस कारणले आज यो कृपा हजुरले मलाई दिनुभयो। हजुरलाई मैले प्रार्थना गरिरहेको छु शापबाट मोक्ष हुनका निमित्त होइन। हजुरलाई
प्रसन्न गराउनका निमित्त पनि होइन, केवल मैले हजुरप्रति कोही अनुचित व्यवहार गरेको छु भने त्यो चाहिँ हजुरले क्षमा गरिदिई बक्सियोस्, यति भनेर चित्रकेतु त्यही विमानमा चढेर उड्न लाग्नुभयो। पार्वतीजी हेरेको हेरे हुनुभयो। भगवान् शङ्कर मुसु मुसु हाँसेर भन्नुहुन्छ, देवी देख्यौ तिमीले भगवान् नारायणका भक्त यस्ता अनन्य भक्तलाई के स्वर्ग के नरक के मुक्ति उहाँहरूलाई कुनै प्रकारको परवाह छैन। यदि चित्रकेतुले चाहेका थिए भने तिमीलाई पनि श्राप दिन सक्थे, तर उनले दिएनन्। यही नै हो महात्माको लक्षण भनेको। नारायण परा सर्वे न कुतश्चन बिभ्यति स्वर्गापवर्ग नरकेष्वपि तुल्यार्थदर्शिनः। स्वर्ग के हो नरक के हो मुक्ति के हो सबैलाई समान मानिदिने, केवल भगवानदेखि अतिरिक्त अरू कुनै प्रकारको फलासा नराख्ने यस्तो भगवानका भक्तको लक्षण हुन्छ। उहाँका लागि कोही आफन्त कोही प्यारा भन्ने कोही पराय भन्ने केही पनि हुन्न। भगवान नै सबै सम्पत्ति उहाँका। आज श्राप दिनु भएन उहाँले, धन्न तिमी बच्यौ। पार्वतीजीले लामो सास लिनुभयो, बडा आश्चर्यचकित हुनुभयो। अब यता सुखदेव स्वामीले भन्नुभयो चित्रकेतुले पनि श्राप दिन सक्नुहुन्थ्यो तर दिनु भएन। पार्वतीजीको त्यो श्रापलाई स्वीकार गरेर पनि महाराज चित्रकेतु अर्को जन्ममा त्वष्टा देवताका अग्निकुण्डबाट वृत्रासुरका रूपले प्रकट हुनुभयो। त्यसकारणले चित्रकेतु महाराज हुनुहुन्थ्यो वृत्रासुर। पार्वतीजीको श्रापले मात्रै असुर बन्नुभएको। त्यस्तो अनन्य भक्ति थियो भगवानका प्रति, यत्रो ठुलो उपासना थियो। त्यो उपासनाका बलले इन्द्रका अघिल्तिर युद्ध गर्दा गर्दै पनि भगवानको साक्षात दर्शन गरेर भगवानसँग पुकार गर्नुभयो। त्यसकारणले वृत्रासुरले यसरी भगवानलाई युद्धका बीचबाट पुकार गरेका हुन् भनिसकेपछि महाराज परीक्षितजीको सम्पूर्ण शङ्का शान्त भयो। ओहो त्यस्ता महापुरुष पो हुनुहुँदो रहेछ यहाँ भनेर सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, यता अदितिकै सन्ततिमध्ये सविताकी पत्नी पृश्निबाट 8 सन्ततिहरू भए। सावित्री, व्यारिती, त्रयी, अग्निहोत्र, पशु, सोम, चातुर्मास्य अनि महामख नाम गरेका। त्यसैगरी भग नाम गरेका देवताकी पत्नी सिद्धि, उनीबाट महिमा, विभु, प्रभु आदि गरेका पुत्रहरू हुन्छन्। एक कन्या पनि भइन्। धाताका 4 पत्नीहरू 4 पुत्रहरू भए। त्यसैगरी अगाडि गएर वरुणकी पत्नी चर्षणी, त्यसबाट भृगुको जन्म भयो। पुनः द्वितीय पुत्र वाल्मीकि हुनुहुन्छ। यसैगरी अगाडि गएर अगस्त्य र वशिष्ठ यी मित्रा वरुणका सन्तति भएर जन्मे। एकचोटि उर्वशी नाम गरेकी अप्सरा देखेर मित्र र वरुण यी देवता दुवैको वीर्य स्खलन भएको थियो। त्यस समय एउटा घडामा त्यो वीर्य सुरक्षित भएर रह्यो। केही समय पछाडि 2 प्रकट भए, एक अगस्त्य अर्का वशिष्ठ। त्यस हुनाले कुम्भयोनि भनेर यिनीहरूलाई जानिन्छ। यो दोस्रो जन्म। कश्यपकी पत्नी अदितिबाट वामन भगवानको अवतार भयो। वामनकी पत्नी कीर्तिबाट बृहस्लोक हुनुहुन्छ। यसैगरी यहाँ दितिका सन्ततिहरूलाई पनि बताउनु भयो। दितिका 2 पुत्रहरू भए, हिरण्यकशिपु नाम हिरण्याक्षश्च कीर्तितौ। हिरण्यकशिपु र हिरण्याक्ष यसका पनि सन्ततिहरू हुन्छन्। हिरण्यकशिपुकी पत्नी हुन्छन् कयादु नाम गरेकी। 4 पुत्रहरू सनलाद, अनुल्लाद, क्लाद र प्रह्लाद नाम गरेका। यसैगरी बहिनी हुन्छन् सिम्मिका नाम गरेकी। विप्रचित्तिसँग विवाह भयो, अघि नै सुनिसकियो। उसबाट राहुको जन्म हुन्छ। यतातिर हिरण्यकशिपुका 4 पुत्रहरू उनका सन्ततिको यहाँ वर्णन विस्तारसँग गरिएको छ। प्रह्लादबाट विरोचनकी पत्नी देवी, उनीबाट बलिको जन्म हुन्छ। बलिबाट बाणासुरको जन्म हुन्छ। त्यसदेखि अतिरिक्त पनि 49 पुत्रहरू दितिका भए। तिनीहरू सन्तानहीन भए मरुद्गण। यद्यपि दितिका सन्तान भएका हुनाले दैत्य हुनुपर्ने थियो, परन्तु इन्द्रले यी सबैलाई देवता बनाए भनिसकेपछि राजाले सोध्नुभयो, कसरी यी दितिका पुत्रहरू देवता भए, के कारण भयो, कसरी देवराज इन्द्रले दैत्यलाई देवता बनाउनु भयो? मलाई सुन्ने इच्छा छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, दिति अत्यन्त चिन्तित भएकी छन्, किनभने देवताहरूको ऐश्वर्य बढेर गएको छ। यद्यपि दिति अदिति यिनीहरू सबै कश्यपकै सन्तति दिदी बहिनी, तर सौता भइसकेपछि एक प्रकारको सौतेनी धर्म हुन्छ नि, यो निर्वाह गर्छन् व्यक्तिले। देवताहरूको ऐश्वर्य बढेको देखेर भित्रभित्र डाहा बढिरहेको छ। अनि यी असुरहरूलाई भने मारिरहेका छन् देवताहरूले अनेक बहानामा। कहिले यो इन्द्रलाई मार्ने होला, मेरा पुत्रलाई मार्नेवाला इन्द्र,
किन इन्द्रकै कारण भगवान पनि अवतार लिनुहुन्छ अनि फेरि पनि दैत्यहरूलाई नि मानिरहनुहुन्छ। कहिले यो इन्द्रलाई मार्ने र सुखसँग म सुत्नेवाला भन्ने यस्तो कुभावना दिदीको आयो। एक दिन कश्यप ऋषिको खुब सेवा गर्न लागिन् दिदीले। कश्यप प्रसन्न हुनुभयो, भन्नुभयो देवी जसले आफ्ना पतिलाई प्रसन्न गराएका छन् त्यस्ता पत्नीको यस लोकमा परलोकमा सबैतिर सुख हुन्छ भनेर शास्त्रले बताएका छन्। पतिरेव हि नारीणाम दैवतम परमम स्मृतम। परम देवता भनेर पत्नीका लागि पति नै शास्त्रले तोकिदिएका छन्। तिमीले यस्तो अनन्य सेवा गर्यौ, म प्रसन्न छु। के चाहन्छौ देवी, के दिउँ तिमीलाई? दिदीले भनिन्, हे प्रभु, यदि हजुर मलाई प्रसन्न भएर वरदान दिनुहुन्छ भने इन्द्रलाई मार्ने सन्तान, त्यस्तो छोरो पाऊँ, यस्तो कृपा हजुरले गर्नुहोस्। किनभने इन्द्रकै सम्बन्धद्वारा मेरा सन्ततिहरू मारिरहेका छन्। यो सुन्ने बित्तिकै कश्यपले विचार गर्नुभयो, हो हेर हेर, यो दुष्ट नारीको हृदयमा कति दुष्ट्याई। बाणी भने एउटा अमृत जस्तो, तर हृदय भने छुराको धार जस्तो हो कि। शरत पद्मोत्सवम वक्त्रम वचश्च श्रवणामृतम हृदयम क्षुरधाराभम स्त्रीणाम को वेद चेष्टितम। यिनीहरूको यो चेष्टालाई कसले जान्न सक्दछ र अघि, परन्तु मैले दिन्छु भनी गएँ, अब नदिँदाखेरि पनि भएन। कश्यपले भन्नुभयो, देवी तिम्रो इच्छा पुरा हुन्छ त्यसका लागि तिमीले एउटा व्रत गर्नुपर्नेछ। इन्द्रलाई मार्ने सन्तान तिम्रा पैदा हुनेछन्, तर त्यसलाई 1 वर्षसम्म त्यो व्रतलाई तिमीले पालन गर्नुपर्नेछ। पुंसवन नामहरूको व्रतको उपदेश गर्नुभयो र भन्नुभयो, यो व्रत लिइसकेपछि कुनै पनि भूत प्राणीहरूको मन वचन र कर्मले हिंसा गर्न हुन्न, कसैलाई श्राप दिनु हुँदैन, कसैलाई काहीँ झुट बोल्न हुन्न, नङ काट्न हुन्न, केस काट्न हुन्न, रौँ काट्न हुन्न, अमङ्गल चिजलाई छुन हुन्न, पानीमा डुबेर स्नान गर्न हुन्न, कोहीसँग रिसाउन हुन्न, अनि अशुद्ध वस्त्र लगाएर बस्न हुन्न, माला पनि त्यसरी लगाउन हुन्न, त्यसै गरी गरित अन्नहरू खान हुन्न, केस खोलेर सुत्न हुन्न, जुठो मुख बस्न हुन्न, सन्ध्यामा सुत्न हुन्न, पलङमा सुत्न हुन्न, इत्यादि इत्यादि नियमहरू धेरै बताइदिनु हो कश्यप ऋषिले। उनलाई जसरी पनि इन्द्र मार्ने छोरो चाहिएको थियो, दिति अब दीक्षित भएर पुंसवन व्रत प्रारम्भ गरेकी छन्। चाल्दै सुरु हुँदै गयो। कश्यपले भन्नुभएको छ, यो व्रत पुरा भएपछि तिमीले आफ्नो इच्छा अनुसारको छोरो पाउनेछौ है, इन्द्रलाई मार्ने। कश्यपको आज्ञा अनुसार अब व्रत धारण गरेकी छन्। सबै प्रकारको नियमहरू पालन गर्दै गर्दै गइन्, तर इन्द्रलाई पर्यो आपत्ति। अब सौतेनी आमा आफूलाई मार्ने भाइ जन्माउन खोजिरहेकी छन्, छोरो जन्माउन खोजिरहेकी छन्। अब के गर्ने होला? काहीँ मैले केही यिनको कमी कमजोरी भेट्छु कि भनेर देवराज इन्द्र एउटा ब्राह्मणको बालक जस्तो भनेर सेवा गर्नका लागि आउनुभयो। यो कोही आयो होला बालक सेवाका लागि भन्ने भयो। दिदीलाई पनि कुनै वास्ता भएन। कहिले तुलसी पुष्प कन्दमूल फल समिधा इत्यादि ल्याइदिएर यज्ञमा सहयोग गर्न लागिरहेका छन् इन्द्रले। समय बित्दै गयो, परन्तु इन्द्रको एउटै मात्र दृष्टि छ कि आमाले कहाँ गडबडी गर्नुहुन्छ, सौतेनी आमाले, र अनि मैले पनि आफ्नो अवसर छोप्ने हो भन्ने मात्रै छ। समय हुँदै गयो, भगवत इच्छा त हो। हेर्नु, एक दिन साँझका समयमा केही खाएर जुठै मुखले आचपन पनि नगरिकन, हात गोडा पनि नधोइकन, अनि साँझमा निदाउन गइन् दिति महारानी। ओहो, यो अवसर त इन्द्रलाई मिल्यो। अब नियम त उल्लङ्घन भएको छ। तत्कालै देवराज इन्द्र सूक्ष्म रूप बनाएर सौतेनी आमाका गर्भभित्र प्रवेश गरे। यता कश्यप ऋषिको वीर्यलाई धारण गरेकी थिइन् दिदीले। त्यो गर्भ बढेर गइसकेको थियो, वर्ष दिन हुन लागिसकेको थियो। देवराज इन्द्रले वज्रद्वारा त्यो गर्भलाई 7 टुक्रा बनाएर काटिदिनु भयो। ती 7बाट आवाज आयो, नो जिघांसि किमिन्द्र भ्रातरो मरुतस्तव। रुँदैछन्, कराउँदैछन्। फेरि एक एकलाई 7 टुक्रा बनाएर 49 टुक्रा देवराज इन्द्रले बनाइदिइसकेपछि सबैले भने, दाजु दाजु हामीलाई किन मार्नुहुन्छ? हजुरकै भाइ बन्ने छौँ, हजुरकै आज्ञाकारी बन्ने छौँ, हामीलाई नमार्नुहोस् नमार्नुहोस्, हामी केही गर्दैनौँ हजुरलाई। देवराज इन्द्रले विचार गर्नुभयो, अब गर्भमै यिनीहरूले शपथ गरिसकेका छन्, पक्कै पनि यिनीहरूले केही गर्ने छैनन्। समय भयो, 9 महिना पुरा भइसकेपछि दिति महारानीले एक पुत्रका लागि व्रत गर्नुभएको 49 त ती टुक्राका भए, 49 इन्द्रसहित 50 फटाफट जन्म दिँदै गइन् दिदीले।
आश्चर्य लाग्यो हो, एक पुत्रका लागि तपस्या गरेको यो 50 वटा भयो कसरी? फेरि त्यो जन्मिने मध्ये अघि देख्दै गरेको अस्तिको बालक पनि छ। थाहा भयो कि यो पक्कै पनि इन्द्रको काम हो। दिदीले नजिकै इन्द्रलाई बोलाएर भन्नुभयो, हे बाबु बताऊ बताऊ, जे हुनुभयो भइगयो। यदि ते विदितम पुत्र सत्यम कथय माम ऋषा, तिमीलाई पक्कै थाहा छ के कारणले यिनीहरू 49 भए। सत्य बताऊ, केही पनि गर्ने छैन मैले। इन्द्रले भन्न लाग्नुभयो, आमा तपाईँले मलाई मार्ने छोरो पाउनका लागि व्रत गर्नुभयो, मलाई कति आपत्ति पर्यो। त्यसकारण तपाईँको छिद्र खोजेर बसिरहेको थिएँ, नियम उल्लङ्घन गर्नुभयो। त्यसबेला मैले अवसर पाएँ, तपाईँका गर्भभित्र गएर यसरी मैले 49 बनाएँ। यिनीहरूले त कबुल गरेका छन् मेरै अनुगामी बन्ने, देवता बन्ने, त्यसकारण तपाईँका पुत्र भए पनि देवता बन्ने छन्। यसो भन्दै ती 49 वटै थिए। तिनीहरूले माताजीलाई प्रणाम गरे। हेर्दै आकाश मार्गमा यिनीहरू त दिव्य विमानमा चढेर गए। यिनीहरू इन्द्रका अनुगामी बने। यिनलाई 49 वायु भनिन्छ। हेर्नु, दितिका पुत्रबाट जन्मेका भए पनि यिनीहरू मरुद्गण भए। यिनीहरूबाट कोही सन्तान भएनन्। राजाले पुंसवन व्रतको विधिका विषयमा सुन्न चाहनुभयो। सुखदेव स्वामीले भन्नुभयो, राजन सुन्नुहोस्, मङ्सिर महिनाको शुक्ल प्रतिपदाबाट यो व्रतलाई प्रारम्भ गरिन्छ। यसमा विशेष गरिकन भगवान श्री लक्ष्मीनारायणको आराधना गरिन्छ। भगवन्तं श्रियासह प्रार्थना पनि त्यसै गरी गरिन्छ। हे प्रभु अलम ते निरपेक्षाय पूर्णकाम नमोस्तुते। हजुर पूर्णकाम हुनुहुन्छ, हजुरलाई केही चाहिएको छैन, यस्ता भगवानलाई वन्दना छ। अनि धूप दीप अर्घ्यपाद्य आचमन वस्त्रोपवीत गन्ध आभूषण पुष्प माला यी सबै प्रकारका नैवेद्य धूप दीप आदि सबै प्रकारका उपचारद्वारा भगवानको सेवा गरिन्छ। यज्ञमा आहुति दिइन्छ, भगवानका मन्त्रद्वारा प्रणाम गरिन्छ, साष्टाङ्ग दण्डवत। यी सबै प्रकारको विधि हुँदै 1 वर्ष भइसकेपछि अमावस्यामा गएर यसलाई समापन गरिन्छ। फेरि अगाडि गएर 12 महिना पछाडि कार्तिक महिनाको अमावस्या औँसीमा गएर त्यस समय पनि यसको त साम सवन इत्यादि हुन्छ। ब्राह्मणलाई भोजन गराउनु पर्नेछ। अनि ब्राह्मणहरू तृप्त भइसकेपछि ब्राह्मणका आज्ञाद्वारा अनि आफूले भोजन गर्नुपर्नेछ। यस प्रकारको विस्तार विधि पनि यहाँ बताउनु भयो। यो पुंसवन व्रत जसले गर्दछन् भने त्यस्ता आमाहरूले स्त्रीत्वेत दास्थाय लभेत सौभाग्यम, उहाँहरूले सौभाग्यलाई प्राप्त गर्नुहुनेछ। सन्तान चाहनेले सन्तान प्राप्त गर्नुहुनेछ। सन्तानमा पनि छोरी चाहनेले छोरी, छोरो चाहनेले छोरो प्राप्त गर्नुहुन्छ। जसका सन्तान गएका छन् भने पुनः फेरि अरू सन्तान मिल्दछन्। सम्पत्ति चाहनेलाई सम्पत्ति मिल्दछ। यस प्रकारको यो पुंसवन व्रतको महत्त्वलाई पनि यहाँ सुखदेव स्वामीजीले बताउनु भयो। यो मङ्गल चरित्रलाई सुनाउनु भयो। दितिका गर्भबाट जन्मेका यी 49 यिनीहरू मरुद्गण भए, देवता भए। यस्तो विशाल पवित्रतम आख्यान जसले श्रवण गर्दछन् भने सबै प्रकारको कामना पूर्ति हुन्छ। यसलाई सुन्छन् भने भगवानमा भक्ति हुन्छ भनेर यसरी 6ठ स्कन्धको पनि यहाँ समापन गर्नुभयो श्री सुखदेव स्वामीजीले। नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण